प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। शुक्रबार न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र हरिप्रसाद भयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएको हो। 2076 माघ 1 गते माघी पर्वका दिन टुडी खेलमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका 5,000 को जिम्मेवारी आफूले लिने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरन लगायतका 25 जना र कल्याण बुढाथोकी लगायतका 9 जनाले सर्वोच्चमा रिट दर्ता गर्न खोजेका थिए। तर सर्वोच्च अदालत प्रशासनले ती दुवै रिटलाई तर्पिट गरी राजनीतिक अभिव्यक्तिलाई लिएर कुनै व्यक्तिमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता हुन नसक्ने बताएको थियो। कार्तिक 24 गते भएको तर्पिट विरुद्ध उनीहरू मुक्सिर 7 गते सर्वोच्च अदालतमा तर्पिट विरुद्ध रिट लिएर पुगेका थिए। कार्तिक 24 गते भएको दरपीट विरुद्धको रिटमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले दरपीटका सम्बन्धमा कैफियत प्रतिवेदन माग गरेको थियो। कैफियत प्रतिवेदन प्राप्त भएपछि संयुक्त इजलासमा परेको उक्त रिट दर्ता गर्न न्यायाधीश द्वय खतिवडा र फयालको इजलासले आदेश दिएको हो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै लिएको रिट अब दर्ता हुने भएको छ। सशस्त्र द्वन्द्वका क्रममा विद्रोही माओवादी पक्षबाट पीडित बनेकाहरूले उनीमाथि कारवाहीको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोग प्रहरी प्रधान कार्यालय लगायतमा उजुरी दिएका थिए। उजुरीमाथि प्रहरीले छानबिन र अनुसन्धान नगरेको भन्दै अधिवक्ता आरन र द्वन्द्व पीडित समुदाय रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। दुई रिटमा एउटामा सशस्त्र द्वन्द्वका क्रममा मारिएकाहरूको हकमा दाहालले जिम्मेवारी लिएको भन्दै उनीमाथि अनुसन्धान र फौजदारी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढाउन माग गरिएको छ। अर्को निवेदनमा भने द्वन्द्वका क्रममा घाइते तथा विस्थापित र सम्पत्ति हरण भएकाहरूको तर्फबाट घटनामा संलग्नलाई कारवाही र पीडित परिवारलाई भरण पोषणको माग गरिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरनका अनुसार उनले अब आइतबार मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। शुक्रबार ढिलो गरी आदेश आएको र लिखित आदेश प्राप्त नभएको कारण आइतबार आदेशको प्रतिलिपि लिई रिट दर्ता गर्ने बताएका छन्।